سعيد إيك سال أغني هو دوكات كعبد نعاتي كتير أمرو سعيد سطال جو كتير استغنا ميلا آيرا يباتو كوستي يباتو بناء ينجو بني كوميت غيري كتير هني كوميت كعبد نعاتي فيلمو أودا برا تجاب مهارتنا بيو هني إلشين بيو إلشين بس سات فيري public مالاي تشوما راح نبغى عز في الواقع في commitment pura بنو بيشنا بني ياكو through executive manager ياكو area سواسة بايلا بني هو public مالاي زدار بطاقو ر public كام ما بني اوبي كون برسا وانا بني concern department لوا لام خبر غنو بنو بني كتير بني وانا ده كني ساعات كي كام باري ولا public زدار بيجي public كام غرد كاري كام رامبو سيرانو كام رامبو سيرانو بني كبالي خبر برموس سوشيال ميديا ثرو برام مانوس إلى أميلة مانشي لا زاغرو بناي سيريس زون زاغرو كلا ديديسو ميلة دين دينه مانشي أربعة أفنو غاو كم كام كواليتي غونو برس أفنو غاو كم رامبو غونو برس بني ثيوتيو برام ميلة آواز بند زون أميلة بيصار برام بيان شروع غري غدي غدي بحر برام نايا بيصار دارا هاونو برس بند تون نايا بيصار دارا ميلة जुन रोप्दे गरेको छ घुम्दै गरेको छ बारबार भन्दैछु यो बाटो पनि यो गाउँका मानिसहरुले ट्याक्स तिरेको सरकारलाई त्यो ट्याक्स तिरेको पैसाको बाटो हो सरकारले दिएको छ तपाईहरुकै पैसाले बाटो बनिदिएछ भनेपछि कहीँ न कहीँ डिपार्टमेन्ट र सरदारलाई पनि दोष लगाएर जीटीए र अनि थापालाई पनि दोष लगाएर गाउँवासी जागरूक हुनुपर्छ जुन जागरूकता दिदैछु मैले ठेउठेउमा गाउँ गाउँमा यो काम राम्रो भएको छ यो क्वालिटी राम्रो भएको छ र सबैले जिम्मा लिन थाल्यो अब र यसरी सबैले जिम्मा लिन थालेपछि साच्चै नै हाम्रो पहाडले एउटा नयाँ दिशा तर्फ लाग्दैछ मैले देख्दैछु कसैलाई दोष दिएर कसैलाई अपमान गरेर कोही ठुलो हुनेवाला छैन तर यो जागरूकता हो र यो हाम्रो अभियानको एउटा जुन गोरेटो फरक थियो गोरेटो काहीँ न काहीँ सक्सेस भएको देख्दैछु यही जागरूकता नै पहाडभरि आको हुनुपर्छ हामीले एउटा बोल्ने परिवेश बनाइदिएको छौँ बोल्ने इन्भाइरोमेन्ट बनाइदिएको छौँ स्वच्छ वातावरण बनाइदिएको छौँ यो वातावरणलाई लिएर हामी सबै मिलेर पहाडलाई अगाडि लानुपर्छ भना पनि भइरहन्छ त्यो पोलिटिकलले भना पनि एकजना भइरहन्छ त्यो भइरहन्छ तर गाउँवासीमा जुन जागरूकता दिँदैछु त्यो जागरूकता यथावत रहोस् यो जागरूकता सधैँभरि बाँचेर रहोस् जुन विकासको कार्यक्रममा सबैको सहभागिता यसरी नै देखाउनुपर्छ र आउने दिनमा पनि यो बाटो बनिँदाखेरि पनि बाटो बनिसकेपछि कम्प्लेन होइन इन्जिनियरलाई दोष होइन जिटिएको सभासदलाई दोष होइन तर गाउँवासीले आफू जागरूक भएर बनाउँदाखेरि तपाईँहरू जागरूकता गरेर कामको क्वालिटी राम्रो भएर आओस् मैले यहाँबाट पनि भनिसकेको छु भोलिको दिनमा फेरि पनि होइन यो बाटो राम्रो भएन भन्दा काहीँ न काहीँ गाउँवासी दोषी हुन्छ तपाईँहरूले यो काम गर्दा क्वालिटी राम्रो भन्नु कम्प्लेन गर्नुहोस् कम्प्लेन गर्दा कम्प्लेनको सुनवाई हुन्छ तर तपाईँहरू चुपचाप बस्यो भने र घरभित्र गनगन गऱ्यो भने केही पनि हुने छैन यो जागरूकता अहिले पहाडमा सबैतिर म देख्दैछु र यो जागरूकताकै हाम्रो अभियान हो हामी काहीँ न काहीँ यो अभियानमा सक्सेस भएर अगाडि जाँदैछु र यो गाउँवासीलाई यो बाटोको धेरै धेरै शुभकामना हो अझै यो गाउँ फलोस फुलोस राम्रो होस्